रातीबाट अवरुद्ध सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्ड आइतबार बिहानसम्म नखुल्ने भएको छ। पाल्पा बुटवल सडक खण्डको सिद्ध बाबा हेडबक्स पैछे डाँडा भूतखोला सिसुवा झम्सी पानी मिल लगायतका ठाउँमा ठूलो ढुङ्गा सहितको पहिरो गएकाले शनिबार हटाउन सम्भव नभएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। अवरुद्ध सडक खुलाउन डोजर प्रयोग गरिएको भए पनि सडकमा खसेका ठूला ठूला ढुङ्गा हटाउन नसक्दा सडक खुल्न नसकेको हो। आइतबार बिहान बुटवलबाट ढुङ्गा फोर्ने मेसिन ल्याएपछि सडक सञ्चालनमा आउने जिल्ला प्रहरी प्रमुख सन्तोष कुमार भट्टराईले बताउनुभयो। लामो समयदेखि सडक अवरुद्ध हुँदा यात्रु 18 घण्टादेखि बीच बाटोमै अलपत्र परेका छन्। कोरोना महामारीका बीचमा सडक छेउछाउमा होटल रेस्टुरेन्ट पसल बन्द हुँदा यात्रु भोकभोकै रात बिताउन बाध्य छन्। बाटो बन्द भएपछि पाल्पाबाट बुटवलका लागि छुटेका गाडीहरू केराबारी चरचरे दोधारमा जोरधारामा रोकिएका छन् भने बुटवलबाट पाल्पाका लागि छुटेका गाडी सिद्धबाबा मन्दिर क्षेत्रमै रोकिएका छन्।